नमस्ते साथीहरु, स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईलाई एकदमै आश्चर्यजनक पाँचवटा साइन्टिफिक फ्याक्ट्सहरु भन्ने छु। ल भिडियोलाई सुरु गरौँ। नम्बर 5, हामीले देख्ने या सुन्ने कुनै पनि कुरालाई हाम्रो दिमागले प्रोसेस गरेपछि मात्र हामीले त्यो कुराको आभास गर्न सक्छौँ। हाम्रो दिमागले कुनै पनि कुरालाई प्रोसेस गर्न लगभग 80 मिलिसेकेन्डको समय लगाउँछ। त्यसकारण साइन्टिफिकल्ली हामी कहिले पनि एक्चुअल प्रिजेन्टमा भएको कुरा देख्न सक्दैनौँ। सर्टमा भन्दा फेरि, हामीले जब कुनै कुरा भर्खर देखेको थाहा पाउँछौँ, त्यो एक्चुअलमा केही मिलिसेकेन्ड पहिलाको कुरा हुन्छ। सो हामी साइन्टिफिकल्ली प्रिजेन्टमा जिउन सक्दैनौँ। नम्बर 4, हामीलाई थाहा छ कि आगो बल्नको लागि अक्सिजन चाहिन्छ र हाइड्रोजन पनि फ्लेमेबल ग्यास हो, अर्थात् यो पनि आगो लाग्ने ग्यास हो। तर अक्सिजन र हाइड्रोजनको मिक्सरले बन्छ पानी, जसले चाहिँ आगोलाई निभाउने काम गर्छ। नम्बर 3, डेन्सिटी या घनत्व कुनै पनि वस्तुमा भएको म्याटरले निर्धारित हुन्छ। जति धेरै डेन्सिटी हुन्छ त्यति नै धेरै त्यो वस्तुको मास हुन्छ, र न्यूट्रोन स्टारको डेन्सिटी यति धेरै छ कि एक चम्चा न्यूट्रोन स्टारको मास 10 अर्ब केजी जति हुन्छ। नम्बर 2, हामीलाई थाहा छ कि लाइटलाई एक ठाउँबाट अर्को ठाउँमा जान केही समय लाग्छ, र जब कुनै वस्तुबाट पास भएको लाइट हामीसम्म पुग्छ तब हामी त्यो वस्तुलाई देख्छौँ। यदि कुनै तारा हाम्रो पृथ्वीबाट 1000 प्रकाश वर्ष टाढा छ भने त्यो ताराबाट लाइटलाई पृथ्वीसम्म पुग्न 1000 वर्ष लाग्छ, र जति बेला त्यो तारालाई हामीले देखिरहेका हुन्छौँ त्यो तारा वास्तवमा त्यहाँ आउँदैन, किनकि हामीले 1000 वर्ष अगाडि त्यो ताराबाट पृथ्वीमा आएको लाइटलाई हेरिरहेका हुन्छौँ। त्यसकारण हामीले अहिले ताराहरूलाई जस्तो पोजिसनमा देखिरहेका हुन्छौँ त्यो पोजिसन 1000 या 1,00,000 वर्ष पहिलाको पोजिसन हो। नम्बर 1, हामीलाई थाहा छ कि हामीलाई रुखले अक्सिजन दिन्छन्, र हामी सोच्छौँ होला कि हामीलाई सबैभन्दा धेरै अक्सिजन यिनै रुखहरूले दिन्छन्। तर के तपाईँहरूलाई थाहा छ, लगभग 50% या बढी अक्सिजन समुद्रबाट आउँछ। समुद्रको सतहमा फाइटोप्लाङ्क्टन नामक साना साना बिरुवाहरू हुन्छन्, जसले नर्मल रुख जस्तै प्रोसेसले हामीलाई अक्सिजन दिने काम गर्छन्। आजको लागि यति नै। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला। केही कमी कमजोरी भेट्नुभयो भने तल कमेन्ट गर्नुहोला। र यस्तै खालका विज्ञान सम्बन्धीका भिडियोहरू नेपाली भाषामा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।